लगाएँ, मैले पनि लगाएँ, दुईजनाले टक्क यस्तो गरेपछि टक्क म्याग्नेट टालिँदो रहेछ कि भाइ, होइन? अनि भरे त लर गएको थिएँ अनि मोमोसम्म पनि खाउन् है, ल्याउँ त ए हेर भाइ, ए झुट बोल्यो जस्तो लागिरह होला है, कपाल ब्रेसलेट कतिमा किनेको भन न, तपाईँ त पुरा प्रुफै देखाउनुहुन्छ त यार। म त तिम्रो खै कट्टुको प्रुफ हेर्नु त, मेरो त पुरै प्रुफ छ नि, कट्टु हेर्नु न त यार, यस्तो च्यातिसकेछ मेरो कट्टु त यार, हल्का त मेरो पनि यस्तो च्यातिस बेसी सकेछ त यार। ओ भयो यार, त्यो हटाऊ त भाइ, त्यो के हो त्यो तिमी छ्या यार, कसको कट्टु लिएर आएको तिमीले यार, तिमी दाइ कट्टु टिप्दै सुँग्ने मान्छे तिमी नै हो क्या, तपाईँलाई म एउटा एउटा आरबिएनबीमा चिज हालेको देख्नु तिमी नै थियो हो जस्तो। हरे हजुरलाई, के यो देख्दा नर्मल देखिन्छ होइन, सबैको घरमा हुन्छ होइन, यो सबैले सोच्ला मेरो घरमा पनि छ, यो मेरो घरमा पनि छ, सबको घरमा छ सोच्छ होइन दाइ, यो यो बुझ्नु पनि के हो यो, तपाईँले नि अब नर्मल्ली लिनुहुन्छ होला भाइ बट के हो त्यो, यो भनेको तपाईँले पाइरेट मुभी हेर्नुभएछ कि दाइ, पाइरेट मुभी पाइरेट अफ द क्यारिबियन भन्ने, क्यारिबियन पाइरेट हेर्नुहोस् प्रड्युसर अब भन त, म यस्तो क्रेजी फ्यान भएको के दाइ, म हुन्छ नि हजुरलाई अब थाहा नै होला, अस्ति भर्खर को कहाँ नेता मलाई याद भएन होइन, को नेता हेलिकप्टरमा ठ्याक्कै त्यो क्यारिबियन सुट हुने ठाउँमा नेपालदेखि उडिरहेको रहेछ होइन दाइ, अनि मैले यस्तो स्ट्रगल गरेँ कि त्यो ठ्याक्कै उडिरहेको हेलिकप्टरको टुप्पोमा के दाइ, त्यो पङ्खा हुन्छ नि फटफट फटफट घुम्छ नि त, म खै के भएको दाइ, म कति ए एक दिनसम्म नन स्टप त्यो पङ्खामा घुमिराखेँ कि, अनि घुमेर त्यो क्यारिबियन मुभी सुट भएको ठाउँ गएँ होइन दाइ, गएपछि के भयो भनेपछि म यस्तो फ्यान थिएँ यो मुभीको, यो यो अब हेर्दा तपाईँलाई मासु पोल्ने जस्तो सब लागिरहेछ होइन दाइ, हेर्नु तर यो चाहिँ क्यारिबियन पाइरेटको के त्यो हुन्छ नि स्पेसल हतियार के के ठिक छ यार, दामी बिचरा कुकुरलाई सुताउ त उताल र बिचरा हेरेर बाहिर जान मन लागेर पिसाब लाग्यो कि जस्तो र तिमी खै यार, ल ल भाइ राम्रोसँग बस, म चाहिँ जान लागेको अब है, मलाई आज अति अहिले त ल यसो गरौँ न, लास्टमा लाइभ बन्द हुँदा नि एकछिन आउनु होला नि ल ल हुन्छ यार ल ल।